Hello everyone. In this video, we are going to learn about HTML form. र HTML form मा चाहिँ यो चाहिँ सबैभन्दा फर्स्ट भिडियो हो र यो फर्स्ट भिडियो चाहिँ तपाईको यो HTML को यो जुन एउटा फर्म पेज छ हैन यो पेजको चाहिँ हामी के गर्छौं भने HTML कसरी बनाउने भन्ने कुरा हेर्छौं यो भिडियोमा। सेकेन्ड पार्टमा चाहिँ हामी यो ठ्याक्कै हैन जस्तो स्ट्रक्चरमा छ हामी CSS युज गरेर हामी ठ्याक्कै बनाउँछौं। थर्ड पार्टमा हामी के गर्छौं भनेदेखि HTML लाई चाहिँ अथवा यो HTML फर्मलाई चाहिँ भ्यालिडेट गर्छौं के थ्रु जावास्क्रिप्ट भ्यालिडेट गरेर कसरी चाहिँ हाम्रो HTML लाई चाहिँ क्लाइन्ट साइड स्क्रिप्टिङलाई चाहिँ कसरी चाहिँ भ्यालिडेट गर्ने भन्ने कुरा हेर्छौं थर्ड पार्टमा। र फोर्थ पार्टमा चाहिँ हामी के हेर्छौं भने यही हालेको कुरालाई चाहिँ हाम्रो एउटा डाटाबेस बनाएर र डाटाबेसमा कसरी स्टोर गर्ने विथ द हेल्प अफ PHP को थ्रुबाट चाहिँ हामी हेर्छौं है त। र सबैभन्दा फर्स्टमा चाहिँ हामी भिजुअल स्टुडियो कोडतिर मुभ गरौँ र भिजुअल स्टुडियो कोडमा चाहिँ तपाई के गर्नुस् भनेदेखि सबैभन्दा फर्स्टमा HTML को बेसिक सिन्ट्याक्स लेख्नुस् र हामी अहिले चाहिँ मेटाको पार्टलाई चाहिँ रिमुभ गर्दियौं है त। र यो टाइटल भन्ने ठाउँमा चाहिँ हामी के गरौँ भने स्टुडेन्ट डिटेल भनेर राख्यौं। सो DTAILs डिटेल्स भनेर राखौं र हामी यो बडी भित्र चाहिँ हामीले के गर्नुपर्ने छ भनेदेखि एउटा HTML फर्म बनाउनु पर्ने छ र फर्म बनाउनको लागि चाहिँ हामी के गर्छौं भनेदेखि चाहिँ बडी भित्र चाहिँ फर्म भन्ने ट्याग ओपन गर्छौं र अहिले तपाईले गेट गरे पनि हुन्छ पोस्ट गरे पनि भयो है त। र हामी एक्सन र मेथड भित्र चाहिँ हामी अहिले केही पनि गर्दैनौं है त चेन्जेस फर्स्ट पार्टमा। र हामी के गर्नुपर्छ भनेदेखि चाहिँ हामीले नेम र यो इनपुट फिल्डहरु लिनु पर्ने छ। र यहाँ हेर्नुहुन्छ भनेदेखि चाहिँ एउटै लाइनमा छ नि त सबै कुराहरु। सो त्यो सबै कुराहरुलाई एउटै लाइनमा बनाउनको लागि चाहिँ CSS को थ्रुबाट पनि गर्न सकिन्छ। तर बट इफ वी युज टेबल ट्याग हैन सो टेबल ट्यागले चाहिँ के गर्दिन्छ भनेदेखि चाहिँ यो कुराहरु मिलाउनको लागि चाहिँ CSS मा पछि मिलाउनको लागि पनि सजिलो गर्छ के। सो हामी चाहिँ टेबल ट्याग युज गरेरै बनाऊ है त। सो टेबल ट्याग युज गरेर तपाईलाई टेबल ट्याग कसरी बनाउने भन्ने आउँदैन भनेदेखि चाहिँ म यहाँ भिडियो चाहिँ हैन अलरेडी बनाइसकेको भिडियोलाई चाहिँ म यहाँ पिङ गर्दिन्छु है त। हामी टेबल ट्याग भित्र चाहिँ TR भन्ने हुन्छ र TR ले चाहिँ टेबल रोलाई जनाउँछ र फर्स्ट पार्टमा हामीले के गर्नुपर्ने छ नेम र यो इनपुट फिल्ड बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ तपाईले के गर्नु पर्यो TD लेख्नु पर्यो नेम लेख्नु पर्यो। सो नेम लेखेर चाहिँ तपाईले के गर्नु पर्यो भनेदेखि सो TD नै दिनुस् र TD लेखेर चाहिँ इनपुट टाइप टेक्स्ट भनेर लेख्नु पर्यो र टेक्स्टमा चाहिँ नेममै लेख्दिम र आईडी मा पनि नेम नै लेख्दिम है त। त्यस्तै सेकेन्ड पार्टमा के छ भनेदेखि पासपोर्ट छ र पासपोर्टको फिल्ड छ है त। सो त्यसको लागि तपाई फेरि TR नै लेख्नुस् र TR लेखेर चाहिँ फेरि TD मा जानुस्। सो TD भित्र चाहिँ पासपोर्ट भन्ने हुन्छ। सो TD पासपोर्ट र तपाई TD नै लेख्नुस् र TD भनेपछि तपाईको के हुन्छ इनपुट टाइप चाहिँ कस्तो भनेदेखि पासपोर्ट टाइपको है त। र यो नेममा पनि तपाई पासपोर्ट नै दिनुस् र आईडी मा पनि तपाई के दिनुस् PSSWRD पासपोर्ट। र यही सेम कुरालाई तपाईले क्रोममा गएर रन गर्नुभयो भनेदेखि अहिलेसम्म चाहिँ तपाईको स्ट्रक्चर कस्तो बनिरहेछ भने तपाईको नेम र पासपोर्ट आइरहेछ के। सो यहाँसम्म आयो। त्यसपछि जेन्डर छ र जेन्डरमा चाहिँ तपाईको यो रेडियो बटम हो र रेडियो बटम बनाउनको लागि चाहिँ तपाईले के गर्नुस् फेरि TR नै दिनुस्। सो TR नै दिनुस् र TR दिएर चाहिँ तपाई TD जानुस् र त्यहाँ भित्र चाहिँ तपाईले के लेख्नु पर्यो सिलेक्ट जेन्डर। सो सिलेक्ट जेन्डर लेख्नुस्। त्यसपछि तपाई फेरि TD गर्नुस् र TD भित्र चाहिँ तपाईको के हुन्छ भनेदेखि रेडियोको फिल्डहरु छ। सो त्यसको लागि तपाईले के गर्नु पर्यो इनपुट टाइप कस्तो दिनु पर्यो रेडियो दिनु पर्यो र नेम चाहिँ तपाईले के दिनुस् भनेदेखि जेन्डर लेख्नुस्। र तपाईले यो इनपुट फिल्ड बनाउँदाखेरि चाहिँ अथवा रेडियो फिल्ड बनाउँदाखेरि चाहिँ यो नेम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ र तपाईले यहाँ जे नाम राख्नुहुन्छ अब नेक्स्ट रेडियोको नाम पनि तपाईले के गर्नु पर्यो यसरी नै राख्दै जानु पर्यो र आईडी भित्र चाहिँ तपाई के लेख्नुस् मेल भनेर लेख्नुस् है। त्यसपछि फेरि लेख्नुस् यहाँ मेल लेख्दियौं। त्यसपछि फेरि इनपुट लेख्नुस् र इनपुट टाइप चाहिँ रेडियो नै लेख्नुस् र रेडियो लेखेर चाहिँ तपाई के गर्दिनुस् भनेदेखि नेम चाहिँ जेन्डर राख्दिनुस् आईडी भनेको फिमेल र FEMALE फिमेल नै राख्दिनुस् है त। सो यति गर्दिनु भयो भनेदेखि चाहिँ तपाईको यहाँसम्म कुरा भयो र यसलाई रन गर्ने भनेदेखि तपाईको के छ मेल र फिमेल भन्ने छ र यो मेललाई चाहिँ एम चाहिँ क्यापिटल बनाइदिउँ है त। ओके अब त्यसपछि हाम्रो काम के छ भने चेकबक्स बनाउनु पर्ने छ फेभरेट सब्जेक्टको लागि। सो त्यसको लागि फेरि के गर्नुस् भनेदेखि एउटा TR मा जानुस् र TR मा गएर चाहिँ तपाई के गर्दिनुस् भनेदेखि TD र TD गरेर चाहिँ सिलेक्ट फेभरेट सब्जेक्ट SELECT सिलेक्ट। सो सिलेक्ट फेभरेट सब्जेक्ट र तपाई के गर्दिनुस् भनेदेखि TD मा जानुस् र TD गएर चाहिँ तपाई के गर्दिनुस् भने इनपुट टाइप। सो यहाँ इनपुट जानुस् र इनपुटमा गएर चेक बक्स लेख्नुस्
र नेममा चाहिँ तपाईँ के लेख्दिनुहोस् भनेदेखि म्याथ लेख्नुहोस्। सो नेम चाहिँ तपाईँको के गर्नुहोस् भनेदेखि सेम राख्नुहोस् है। सो फेभरेट भनेको फेभरेट एसयुबी लेखिदिनुहोस् है त। र यहाँ चाहिँ तपाईँ के गरिदिनुहोस् आइडीमा चाहिँ म्याथ राख्नुहोस् र यहाँभित्र चाहिँ तपाईँ के गर्नुहोस् एमएटिएस म्याथ लेख्नुहोस्। त्यसपछि फेरि तपाईँ इनपुट टाइप चेकबक्समा जानुहोस् र चेकबक्सभित्र राखेर चाहिँ एफयुबी एसयुबी सब्जेक्ट र आइडीभित्र चाहिँ तपाईँको के गरिदिनुहोस् साइन्स राखिदिनुहोस् र तपाईँ के गरिदिनुहोस् यहाँ एससिआइएनसी साइन्स। त्यसपछि तपाईँको इनपुट फेरि लेख्नुहोस् र इनपुट टाइप चाहिँ तपाईँको फेरि थर्ड सब्जेक्ट चाहिँ हामी के राख्थ्यौँ सोसल राख्थ्यौँ र त्यसको लागि इनपुट लेख्नुहोस् चेकबक्स नै राख्नुहोस् र चेकबक्स राखेर चाहिँ फेभरेट सब्जेक्ट एसयुबी अनि त्यसपछि आइडीमा चाहिँ सब सोसल सिआइएल सोसल र तपाईँ के गरिदिनुहोस् यसमा पनि एसओसिआइएल सोसल। यहाँ म्याथको पनि यहाँलाई क्यापिटल बनाइदिउँ है र साइन्सको यसलाई पनि क्यापिटल बनाइदिउँ। तपाईँले याद गर्नुपर्ने कुरा के छ भनेदेखि यो फेभरेट सब्जेक्ट बनाउँदा यो नेमको नाम चाहिँ सिमिलर राख्नुहोस् है। र सिमिलर राख्नुभयो भने मात्रै तपाईँको चेकबक्सको एउटा फेभरेट सब्जेक्टको चाहिँ यी तीनवटा सब्जेक्ट थियो भनेदेखि यो तीनवटा सब्जेक्ट चाहिँ एउटै इन्टिटी हो भन्ने जनाउँछ क्या यो नेमले। अब चाहिँ अगाडि बढौँ। हामीले यहाँसम्मको काम सक्यौँ र अब हामीलाई बर्थ डेट होइन स्टुडेन्टको बर्थ डेट चाहियो भनेदेखि फेरि तपाईँ टिआर जानुहोस् र नेक्स्ट टिआर बनाउनुहोस् र नेक्स्ट टिआर बनाएर चाहिँ तपाईँ के गर्नुहोस् टिडी लेख्नुहोस् र टिडी लेखेर चाहिँ तपाईँ के गर्नु पर्यो भने बर्थ डेट लेख्नुहोस् बिआइआरटिएस डेट है। सो बर्थ डेट एकै ठाउँ लेख्थ्यौँ बर्थ डेट। सो बर्थ डेट लेखेर चाहिँ तपाईँ के गर्नुहोस् टिडी लेख्नुहोस् र टिडी लेखेर चाहिँ इनपुट टाइप डेट भनेर लेखिदिनुहोस् है। र यो लेखेर चाहिँ तपाईँको के हुन्छ बर्थ लेखिदिनुहोस् अनि सो बिआइआरटिएच बर्थ। सो यसलाई पनि डेट नै राख्थ्यौँ र यति गर्नुभयो भनेदेखि चाहिँ तपाईँको के आयो भनेदेखि यहाँ रन गराउनुहुन्छ भनेदेखि सो यहाँ बर्थ डेटमा कसरी हामीले चुज गर्ने यसरी हामीले चुज गर्न सकिन्छ नि त बर्थ डेट त्यस्तो फिल्डसम्म आयो है। हामी यहाँसम्म पुग्यौँ। अब हाम्रो फेभरेट कन्ट्री बाँकी छ र यो फेभरेट कन्ट्री चाहिँ तपाईँको के छ भनेदेखि सो यो चाहिँ हामीले सेलेक्ट गर्न मिल्छ क्या। सो त्यसको लागि चाहिँ हामीले टिआर नै जानु पर्यो सबैभन्दा फर्स्टमा र टिआर भित्र गएर चाहिँ फेभरेट कन्ट्री लेख्नु पर्यो है। सो टिडी सो एफएबिओ र यहाँ टिडीमा गएर चाहिँ तपाईँ के गरिदिनुहोस् भनेदेखि सो टिडीमा गएर चाहिँ तपाईँ के गरिदिनुहोस् भनेदेखि सेलेक्ट भनेर राखिदिनुहोस् र सेलेक्टभित्र राखेर चाहिँ तपाईँको के हुन्छ एफएबी सिओएन त्यसपछि एफएबी सिओएन फेभरेट कन्ट्री। सो फेभरेट कन्ट्रीभित्र चाहिँ अप्सन राख्नुहोस् र अप्सनमा चाहिँ तपाईँको के छ भनेदेखि -1 भन्ने भ्यालु राखौँ र यसलाई चाहिँ हामी सेलेक्टेड राखौँ है। एससिएलई सिटी सेलेक्टेड र यसको नाम चाहिँ के हुन्छ सेलेक्ट कन्ट्री भनेर राख्थ्यौँ र सेकेन्ड अप्सनमा हामी के राख्थ्यौँ भनेदेखि सो अप्सनै राख्थ्यौँ। सो अप्सनमा चाहिँ 1 राख्थ्यौँ र यसमा चाहिँ तपाईँको के छ भने नेपाल फेरि हामी ओपिटिआइएन अप्सनै राखौँ र त्यसपछि 2 राखौँ र इन्डिया राखौँ र नेक्स्ट अप्सनमा चाहिँ हाम्रो के राख्थ्यौँ अप्सन 3 मा चाहिँ हाम्रो चाइना राखौँ है। र यहाँसम्मलाई हामीले रन गरेर हेर्ने हो भनेदेखि चाहिँ तपाईँको के हुन्छ यसरी हामीले सेलेक्ट कन्ट्रीहरूलाई चाहिँ सेलेक्ट गर्न मिल्छ क्या है। सो यहाँसम्मको काम सक्यो। त्यसपछि हाम्रो प्रोग्रामिङ एबिलिटी भनेर चाहिँ यसरी हामीले के गर्न सकौँ भनेदेखि चाहिँ रेन्जेसहरू दिन सकौँ क्या। सो त्यसको लागि चाहिँ हामीले एचटिएमएलमा बनाउनको लागि चाहिँ तपाईँ के गर्नुहोस् सो टिआर ट्यागभित्रै जानुहोस् र टिआर ट्यागभित्र गएर चाहिँ तपाईँ टिटी लेखेर चाहिँ के गर्नु पर्यो सो फेभरेट प्रोग्रामिङ एबिलिटी सो प्रोग्रामिङ एबिलिटी एबिआइएलआइटी एबिलिटी देख्नुहोस् र तपाईँ के गर्नुहोस् टिडीमा जानुहोस् र इनपुट लेखेर आरएनजी रेन्ज भन्ने हुन्छ र रेन्जमा चाहिँ तपाईँ के गरिदिनुहोस् भने एबिलिटी भनेर लेखिदिनुहोस् र आइडीमा पनि एबिआइएलआइटी एबिलिटी लेखिदिनुहोस्। सो म्याक्स भ्यालु चाहिँ हामी कति दिउँ सो 100 दिउँ भनेदेखि मिनिमम भ्यालु चाहिँ कति दिउँ सो 0 दिउँ अथवा 1 दिए पनि भयो। यसलाई रन गरेर हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको के हुन्छ यसरी हामीले रेन्जेस दिन मिल्छ क्या। सो प्रोग्रामिङ एबिलिटी चाहिँ 100% छ कि यो होइन सो 40% छ कि यसरी एनालाइज गरेर हामी गर्न सकिन्छ है। सो यहाँसम्मको काम सक्यो र हामीले नेक्स्ट काम भनेको चाहिँ एउटा फाइल होइन उसको बायोग्राफी अपलोड गर्ने एउटा सेक्सन बनाउनु पर्यो र त्यसको लागि चाहिँ तपाईँ फेरि टिआर नै जानुहोस् र टिआरले के गर्छ रोहरूलाई चाहिँ नेक्स्ट रोमा चाहिँ राख्ने काम गर्छ र टिडी राख्नुहोस् र यसमा चाहिँ तपाईँले के गर्नु पर्यो अपलोड सो अपलोड बायोग्राफी राख्नुहोस् र त्यसपछि तपाईँ के गर्नु पर्यो सो अपलोड गर्ने ठाउँ बनाइदिनु पर्यो। त्यसको लागि चाहिँ तपाईँ के गर्नुहोस् इनपुट टाइप फाइल भन्ने छ सो यो युज गर्नुहोस् र नाम चाहिँ के गरिदिनुहोस् भने अपलोड फाइल युपिएलओएडी अपलोड फाइल है। सो यो भयो
र यहाँसम्म गर्नुभयो भने तपाईँको के हुन्छ फाइललाई अपलोड गर्ने सेक्सनसम्म आयो। अब लास्ट सेक्सनमा के छ रिसेट र सब्मिट छ। त्यो बनाउनको लागि चाहिँ तपाईँ के गर्नु पर्यो भने नेक्स्ट इयरमा जानुहोस् र नेक्स्ट इयरमा गएर चाहिँ तपाईँ के गर्नुहोस् भनेदेखि सो टिडी लेख्नुहोस् र इनपुट टाइप रिसेट भन्ने छ र रिसेट युज गरेर चाहिँ भ्यालु के गरिदिनुहोस् भने सो रिसेट फिल्ड एफआइएलडी सो रिसेट फिल्ड भनेर आउँछ। त्यस्तै तपाईँको टिडीमा जानुहोस् र इनपुट गरेर चाहिँ तपाईँ के गरिदिनुहोस् भने सब्मिट लेखिदिनुहोस् र सब्मिटभित्र लेखेर चाहिँ के गरिदिनुहोस् एसयुबी एमआइटी सब्मिट भनेर लेखिदिनुहोस् र यति गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको के हुन्छ सो रिसेट र सब्मिट आउँछ र यो रिसेट फिल्डलाई चाहिँ हामी रिसेट नै र मात्रै राख्थ्यौँ है। सो आरई एसइटी रिसेट नै राख्थ्यौँ। यसलाई क्यापिटल बनाइदिउँ, यसलाई पनि हामी बरु यो भ्यालुलाई क्यापिटल बनाइदिउँ है। सो क्यापिटल बनाइदिउँ। सो यहाँसम्म हेर्नुहुन्छ भनेदेखि चाहिँ हामीले अहिलेसम्म के गर्यौँ भनेदेखि जस्ट एउटा एचटिएमएल चाहिँ कसरी बनाउने होइन। सो यो एउटा स्ट्रक्चरको एचटिएमएल कस्तो हुन्छ भनेर हेर्ने हुन्छ भनेदेखि चाहिँ यो ठ्याक्कै यही स्ट्रक्चर हो है त। र फर्स्ट पार्टमा चाहिँ हामीले यसको एचटिएमएल स्ट्रक्चर बनायौँ भने सेकेन्ड पार्टमा चाहिँ यो जस्तो देखिन्छ होइन त्यस्तै बनाउँछौँ है त। र अन्टिल देन प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब। सो थ्याङ्क यू सो मच।